नेपाल सरकार सङ्घीय खानेपानीले चाहिँ 9 लाख गोदावरी नगरपालिकाको कार्यालय पुनर्वारबाट 4 लाख चाहिँ विनियोजित आर्जित वर्ष 2081 गएको थियो। यसमा चाहिँ हाम्रो नगर प्रमुख आदरणीय वीरेन्द्र भट्टज्यू, हाम्रो वार्ड नम्बर 12 का वडापछि भीमबहादुर खड्का साहबज्यू, हाम्रो पनि 6 नम्बर 4 का अहिले सांसद वीरबहादुर गुलाजी, उहाँहरू चाहिँले चाहिँ लागेर चाहिँ बजेट हालिदिनु भयो, विनियोजित गरिदिनु भयो। फेरि हामीले चाहिँ सिलबाटीको पानी ल्याउनमा धेरै कोसिस गरेका थियौँ, यतापट्टि बडीमा सिलका दाजुभाइहरूले विवाद गरेर त्यो पानी ल्याउन सकेनौँ। फेरि यता ग्वासीको भिरमा चाहिँ हामीले 3 वटा ट्याङ्की वडा कार्यालयबाट 4 लाख रुपियाँ विनियोजित गरेर चाहिँ बनाएर हामीले त्यो 3 वटा ट्याङ्की बनाएर गाउँमा पानी ल्यायौँ। फेरि यो सङ्घीय नेपाल सरकारले हालेको बजेटबाट खानेपानी तथा सरसफाइ डिपार्टमेन्टले धनगढीमा सम्झौता गरेर 4 लाखको ट्याङ्की निर्माण धाराहरू बनायौँ। 5 लाखका सामान टुचनदेखि लगाएर पाइपहरू फिटिङका सामान 15 धाराको चाहिँ खानेपानी तथा सरसफाइ डिपार्टमेन्ट कार्य धनगढी कैलालीले दिएर हामीले अहिले लगभग 25 वटा धारा सञ्चालनमा छौँ। विगतमा एकदम यो समस्या थियो, हामी मछली खोलाको पानी पनि खाने गरेका थियौँ। मछली पानी खाँदाखेरि झाडा बगला आउँ हैजा जस्ता बिमारीहरू पटक पटक हामीहरूलाई भएका थिए। त्यही कारणले गर्दाखेरि त्यो दुःखलाई मर्मान्तिक गरेर हामीले 2017 साल 10 महिना 6 गते संस्था दर्ता गऱ्यौँ। संस्था दर्ता गरेर खानेपानीको फेरि पहल गऱ्यौँ, डिपिआर गऱ्यौँ, बनाउँदाखेरि अहिले आर्थिक वर्ष 2081 बजेट आएर हामीले कार्यान्वयन गर्दैछौँ। यसमा चाहिँ अझ पनि पुनः हामीले एक गरेर एक धारा बनाउने सोच लिएका छौँ। यसको लागि पानी को लागि पनि खोज्ने प्रयासमा हामीहरू सहयोगहरूधुरी छौँ। सहयोगहरूधुरीमा चाहिँ पुरै एक गरेर एक धारा पुगेको छैनन्। यसमा फेरि हाम्रो यो अफिस पनि निर्माण गर्नु छ, त्यसको लागि अझ पुनः चाहिँ एकचोटि काठमाडौँ र भौतिक पूर्वाधार विकास मन्त्रालय धनगढी कैलाली अझ निर्णय गरेर जान्नु पर्ने भन्ने त्यसमा चाहिँ लिएका छौँ। यदि भन्दै यो हाम्रो नयाँ ट्याङ्की र धाराहरू उद्घाटन समारोह